नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाउन गृह मन्त्रालय समेतका उच्च पदस्थ कर्मचारी र पदाधिकारीहरूले घुस लिएको सचिव र मन्त्री पदको दुरुपयोग गरी मन्त्रालयमा भएको संवेदनशील सरकारी कागजात कार्यालयको प्रतिवेदन गैर कानुनी तवरले हेरफेर नष्ट र कृत्य गरेको राजनीतिक दलका नेता र कर्मचारीहरूले मानव तस्करीको लागि बिचौलियासँग पैसा उठाएको र सयौं नेपाली नागरिक भुटानी शरणार्थीको रूपमा तेस्रो मुलुकमा तस्करी भइसकेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मिति 2080 साल वैशाख 29 गते एक सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्ति समेत भन्ने सबै सूचना आएकोले यस प्रकरणमा भएका अपराध कसुरहरू भ्रष्टाचार घुस सरकारी कागजात कृत्य र नीतिगत भ्रष्टाचार समेत संगठित अपराध मानव तस्करी बेचबिखन उद्योग राजद्रोह नागरिकलाई अर्कै मुलुकको नक्कली शरणार्थी बनाउने कार्य गरी राज्य र नागरिकप्रति घात द्रोहमा कुनै कसर बाँकी नराखी निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्न हामीले नेपाल सरकारलाई निर्देश दिएका छौँ। यो पत्रमा छ, सार्वजनिक पदमा रहेका राष्ट्रसेवकले आफ्नो पदको दुरुपयोग गरेर मानव तस्करी र ठगी जस्ता गम्भीर अपराधमा संलग्न भएको अभियोग लाग्दै गर्दा विधिको शासन र कानुनी सर्वोच्चताको सुनिश्चितता गर्न नागरिक स्तरमा राज्य व्यवस्था र राज्य संरचनाप्रति नै प्रतिष्ठा जोगाउने किसिमका भ्रष्टाचारका गतिविधिका विरुद्ध शून्य सहनशीलता अपनाउन सरकारलाई जिम्मेवारी बनाउन र राष्ट्रिय चासो र सार्वजनिक महत्त्वको यस अपराधमा राजनीतिक प्रभाव र दबावमा नपरिकन अनुसन्धान प्रमाण सङ्कलन र अभियोजनको प्रतिक्रिया फतफितलो हुन नहोस् भन्ने सुनिश्चितताका लागि हामीले यो सङ्कल्प प्रस्ताव दर्ता गरेका छौँ। यसमा थोरै निर्देशनहरू पनि म पढेर सुनाउन सक्छु। अनुसन्धान गर्ने निकायले अनुसन्धानलाई प्रमाणका आधार र वस्तुपरक बनाई कोही निर्दोष नफस्ने र दोषी कोही उम्कन नपाउने तोकिएको समयमा किनारा लाउने अनुसन्धानको क्रममा सङ्कलित दोषी प्रमाण र साक्षीको बयानलाई विषयको संवेदनशीलताको आधारमा सुरक्षित राख्ने र साक्षीलाई पनि सुरक्षाको व्यवस्था गर्ने प्रमाण सङ्कलन र अभियोजन प्रक्रिया स्वतन्त्र स्वच्छ र निष्पक्ष ढङ्गले सञ्चालन गर्न आवश्यक प्रबन्ध गर्ने प्रहरीले सार्वजनिक पद र अख्तियारको दुरुपयोग गरी गरेका अपराधका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा यस मुद्दामा तामेलीमा नराखी अनुसन्धानको प्रबन्ध गर्ने लेनदेनका प्रत्यक्ष संलग्न नदेखिने तर नीतिगत निर्णय मार्फत शरणार्थी प्रकरणमा जोडिएका राष्ट्र सेवकलाई कानुनी दायरामा ल्याउने यसमा भएको हुन सक्ने नीतिगत भ्रष्टाचार समेतको सम्बन्धमा स्वार्थको द्वन्द्व हुन नपाउने गरी सधिकार निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 महिनाभित्र विस्तृत अनुसन्धान कार्य सम्पन्न गर्ने उक्त प्रकरणको अनुसन्धानमा भएको प्रगति र सन्दर्भमा उठेका प्रश्नको सम्बन्धमा नेपाल सरकारका गृहमन्त्री र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्ध क्षेत्र हेर्न आयुक्तले संसदमा यथार्थ जानकारी गराउने अनुसन्धानमा सरकारले सम्बन्धित निकायहरूलाई सहजीकरण गर्नुपर्ने तर कुनै पक्षबाट पनि कुनै किसिमको
अनुचित राजनीतिक हस्तक्षेप दबाव र प्रभाव पर्न नदिने प्रबन्ध गर्ने संगठित अपराधका प्रतिवादीहरूको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा अनुसन्धानका लागि लेखी पठाउने अहिलेसम्म कतिजना भुटानी शरणार्थीहरू नेपाल बाहिरिएका छन् त्यसबारे छानबिन गर्ने तामेलीमा राखिएको यो अनुसन्धानसँग सम्बन्धित सबै मुद्दाहरू पुनः अनुसन्धानका लागि झिकाउने अनुसन्धानका क्रममा अन्तर्राष्ट्रिय निकाय संगठन वा मित्र राष्ट्रसँग उचित सम्पर्क समन्वय गरी आवश्यक कागजात झिकाउने र अन्त्यमा यसअघि भुटानी शरणार्थी बारे अनुसन्धान गर्न तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको कार्यकालमा बनाएको कार्यदल र अख्तियार अनुसन्धान आयोगले पहिलो तामेलीमा राख्ने निर्णयमा संलग्न पदाधिकारीमाथि अनुसन्धान गर्ने भनेर हामीले राखेका छौँ मन्त्रीजी। म यहाँलाई हस्तान्तरण गर्छु यो सङ्कल्प प्रस्ताव मलाई विश्वास छ यहाँले यसलाई स्वीकार गर्नुहुनेछ यसको प्रक्रियामा अगाडि बढाउन र आम नागरिकदेखि सबैको चासो भएर यसलाई यहाँले मद्दत गर्नुहुन्छ विश्वास लिन्छ। यो यस्तो हो नीति तथा कार्यक्रम मात्रै हेर्ने हो भने हरेक वर्ष यस्तो लाग्छ कि उहो देश त अब बन्ने नै रहेछ यो एक वर्षमै देश एकदम रूपान्तरण हामीले हेर्न चाहेको विकास चाहिँ एक वर्षमै स्थापित हुने रहेछ आउने रहेछ जस्तो लाग्छ एकदम आश लाग्दो छ अब हेरौँ यसभित्रका यो एकदम ब्रड तर भेग छ कि स्पेसिफिक छैन के हुन्छ नि त साँच्चै नै ती नीति तथा कार्यक्रमभित्र पर्नुपर्ने स्पेसिफिक एजेन्डाहरू स्पेसिफिक योजना स्पेसिफिक कार्यक्रमहरू पर्छन् कि पर्दैनन् र ती नीति तथा कार्यक्रमले वर्षको आर्थिक वर्षको अन्त्य अन्त्यसम्म पुग्दै गर्दा थाती नै रहन्छन् कि कार्यान्वयन पक्का हुन्छन् भन्ने कुरा हेर्न बाँकी नै छ अझै पनि यो कर्मकाण्डी नै हो कि जस्तो देखिन्छ अब हेरौँ विगतको पाँच वर्षका नीति कार्यक्रमहरूलाई निहालेर कम्पेयर गरेर हेरौँ के कति पुरा भएका छन् के कति थाकिरहेका छन् के कति चाहिँ आज त्यही कन्टिन्यू त्यही साधार गरेर कपी गरेर मात्र ल्याइएको होइन यस्तो नीति कार्यक्रम हेर्दाखेरि भने नि देश चाहिँ यो मुहार फेरिन्छ जस्तो लाग्छ तर अन्त्यतिर आर्थिक वर्षको अन्त्य अन्त्य पुग्दै गर्दाखेरि आधाभन्दा बढी बजेट युजै भए हुँदैन आधाभन्दा कार्यक्रम बढी कार्यक्रमहरूमा को कार्यान्वयन पक्षमा गएकै हुँदैन अब हेरौँ आशा गरौँ यसपटक चाहिँ हुन्छ कि भनेर किनभने हामी जस्तो प्रतिपक्ष रचनात्मक प्रतिपक्षहरू पनि छौँ संसदमै हामी खबरदार गरिरहनेछौँ यस्तो छ अब यो अहिले अर्थतन्त्र एकदम खस्खदो अवस्थामा छ होइन देशभित्रै स्वदेशी उत्पादन बढाउने उद्योगहरूलाई सञ्चालनमा ल्याउने जस्ता नीतिहरू आएका छन् समेटिएका छन् हेर्दै जाउँ यसलाई निरन्तर खबरदारी आवश्यक छ अब यसलाई अझै स्पेसिफिक रूपमा मिहिन ढङ्गले के आउँछ त्यो हेर्न नै बाँकी छ यसमा थुप्रै गुनासोहरू छन् होइन कृषकका विषयहरू केही हदसम्म समेट्न खोजिएको छ प्रयास गरिएको छ अझै यसलाई त हामी छलफलमा जाँदैछौँ हेरौँ यो सुझावहरू हामी दिन्छौँ यसलाई कतिको सुझावहरू चाहिँ ग्रहण गरिन्छ हेर्न बाँकी नै छ।